सुनिता डङ्गोललाई कार्यवाहक दिएर बालेन शाह भारत यात्रामा टिकापुर घटना, रेशम चौधरीको जेल जीवन र आम माफीको विवादास्पद निर्णय। भरतको बदनहादेखि विराटनगर भन्सारसम्मको काग्रो रेल सेवा हिजोदेखि सञ्चालनमा, प्रधानमन्त्री दाहाल र भारतीय समकक्षी मोदीद्वारा संयुक्त रूपमा उद्घाटन। गेटामा 100 शैय्याको स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने तयारीको विरोध, तत्काल स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापनाको माग गर्दै प्रदर्शन। आयुष र एडिजेको माया देखेर पाकिस्तानी युवा रिसले आगो। अपाङ्गता भएका व्यक्तिको आवश्यकता अनुसार पूर्वाधार विकासमा राज्य उदासीन। देशभर 30 लाख मानिस सामान्य नागरिक सरह जीवन जिउनबाट वञ्चित। आधुनिक विकासका नाममा धार्मिक र सामाजिक महत्त्व बोकेका पार्टी पौवा, चौतारी र निशानामा गाउँ गाउँमा सामाजिक सद्भावको सहज थलो मासिँदै संसदमाथि नाग्गो प्रहार भयो। सुभाष नेम्माङको आक्रोशपूर्ण अन्तर्वार्ता भाइरल। नागरिकता विधेयकको सदन र सडकबाट सशक्त प्रतिवाद गर्ने राजसभाको तयारी। सन्दीपको प्रकरणबारे गगनले भने, जीवनमै नखाएको गाली खाएँ, तर अहिले फेरि मेरो तर्क त्यही हो। पूर्व राज्यलाई छलनाथको चेतावनी। जन्मिसकेको बालक फेरि गर्भमा पस्न सक्दैन। काङ्ग्रेसभित्रका सबै गुटहरू भत्काउनुपर्छ। महामन्त्री थापाको भनाई, भारतबाट बढेर आयो डिजेल र पेट्रोलको मूल्य, ग्यासको घट्यो। नक्कली भुटानी शरणार्थी प्रकरण, टोपबहादुर सहित 3 जनाको बयान सकियो। युट्युब फेसबुकबाट हुने कमाइमा अब कति कर लाग्छ, सबै जानकारी आजको समाचारमा। भारतले बुझायो रक्सोल काठमाडौँ रेलमार्ग फाइनल लोकेसन सर्वेको फाइल। 17 अर्ब लागतको 2वटा पेट्रोलियम पाइपलाइन भारतले बनाइदिने। दीपक राजको कटाक्ष, भारतले केही दिएन रे, विकास बोर्डको अध्यक्ष दियो त। म्युजिक भिडियोमा पल शाहसँग देखिन् मिस बबी, थाहै भएन गीत सार्वजनिक। सर्पकाण्डमा मेरो संलग्नता पुष्टि भए हदगडी लाउन तयार छु, झलनाथ खनालको भनाई। भरतपुर महानगरले हटाउन थाल्यो अवैध संरचना। प्रधानमन्त्री प्रचण्ड र भारतीय राष्ट्रपति मुर्मु बीच भेट। मन्त्री किराँतीको एक्सन, यात्रुलाई दुःख दिने वायु सेवाका एक कर्मचारीको ताप्लेजुङ सरुवा। पत्रकारको प्रश्नको सामना गर्न नसकेका भुवन बहाना बनाएर हलबाट बाहिरिए। मेस्सीले क्लब छाड्ने पिएससी म्यानेजरले गरे पुष्टि। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण, लुम्बिनीमा देखिने 3 महत्त्वपूर्ण उपलब्धि र बिहेको प्रस्ताव अस्वीकार गरेपछि कपिल वस्तुमा युवकले गरे प्रेमिका र काकाको हत्या लगायतका आज दिनभरका ब्रेकिङ न्युजको साथमा म सन्तोष कठायत उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। समाचारको सुरुमा बालेन पनि भारत पुगेको प्रसङ्ग। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन भारत गएका छन्। उपप्रमुख सुनिता डङ्गोललाई कार्यवाहकको जिम्मेवारी दिएर शनिबार शाह बिहिबार भारत गएका हुन्। भारत जानुका कारणबारे भने उनले खुलाएका छैनन्। कामको सिलसिलामा काठमाडौँ बाहिर जानु परेकाले 18 जेठदेखि फर्केर नआउन्जेलसम्मका लागि कार्यवाहकको जिम्मेवारीमा रहेर काम गर्न मेयर शाहले डङ्गोललाई अख्तियारी दिएका छन्। स्रोतका अनुसार पत्नी सबिना काफ्लेको उपचारका लागि मेयर शाह बेङ्गलोर गएको बताइएको छ। त्यस्तै मालसामान ढुवानीका लागि भारतको बदनाहादेखि विराटनगरको बुद्धनगर स्थित भन्सारको यार्डसम्म काग्रो रेल सञ्चालनमा आएको छ। भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल र भारतीय समकक्षी नरेन्द्र मोदीले संयुक्त रूपमा उद्घाटन गरेपछि भारतको बदनाहबाट छुटेको काग्रो रेल विराटनगर स्थित एकीकृत भन्सार जाँच चौकीसम्म आइपुगेको हो। काग्रो रेल सञ्चालनमा आएपछि 2 देशीय आयात निर्यातमा सहज हुने र औद्योगिक माहौल बन्ने अपेक्षा गरिएको छ। नयाँ दिल्ली स्थित भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको कार्यालय हैदराबाद हाउसबाट 2 देशका प्रधानमन्त्रीले हरियो झण्डा देखाएर काग्रो रेल सेवाको उद्घाटन गरेका हुन्। उद्घाटन लगत्तै बदनाहबाट विराटनगर प्रस्थान गरेको रेलमा सुनसरी मोरङ औद्योगिक करिडोरका फलामे उद्योगले आयात गरेको कच्चा पदार्थ थियो। त्यस्तै आरती स्टिल, स्वस्तिक रोलिङ हुलास वायर र प्रिमियर स्टिल उद्योगको कच्चा पदार्थ काग्रो रेलमा ल्याइएको थियो। विराटनगर भन्सार यार्डसम्म भए पनि काग्रो रेल सञ्चालन गर्न माग गर्दै आएका उद्योग व्यवसायी रेल सञ्चालनपछि उत्साहित बनेका छन्। रेल मार्फत कच्चा पदार्थ ढुवानी गर्दा 40% लागत घट्ने उनीहरूको दाबी रहेको छ। त्यस्तै त गणतन्त्रको दिन आम माफी पाएका रेशम चौधरीलाई नक्कली भुटानी शरणार्थी प्रकरणमा वाइवाई पाएको सरकार तपाईँलाई माफी दिएसँगै आलोचित बन्दै गएको छ। यो आलोचित मोल्न तयार हुनलाई के त्यस्तो तपाईँले गर्नुभयो भनेर हामीले कडा रूपमा प्रश्न गर्यौँ। रेशम चौधरीले भने, मलाई यति मात्रै थाहा छ, एकजना निर्दोष मान्छेका लागि, यो एकजना निर्दोष नागरिकका लागि, यो देशका राज्यका मान्छेहरू यसरी हाबी हुने हो भने योभन्दा ठुलो अपराध अरू केही हुन सक्दैन। मैले मात्रै अशान्ति चाहेको भए नि देश फेरि शान्त हुन्थेन। म चुपचाप इन्डिया गई सामाजिक सद्भाव बिग्रन दिएन। इन्डियाबाट राजनीति गरौँ, सशस्त्र सहितको राजनीति गरौँ भन्ने साथीहरू आए, म चुपचाप बसेँ। शान्ति भन्ने चुनाव जितेर मलाई जेलमा कोच्यो साथी
हामी यो सम्पूर्ण राजमार्ग खानिदिन्छौँ, हामी यो सम्पूर्ण राजमार्ग खाली बनाइदिन्छौँ, यो देश बन्द गरिदिन्छौँ भने मैले होइन, म न्याय पाउँछु भने मैले गीत लेखेँ कटघरामा उभिएर, जति सत्य बोके पनि न्याय पाऊँ भन्दै हजुर सयौँ पटक झुकेँ पनि निरीह ठान्दा रहेछन् शिर झुकाएर, पछि दोषी ठहर आउँदा रहेछन् चुप लागेर बसेपछि। श्रीमान न्याय देऊ, हामीलाई क्षमा चाहिँदैन, दोषीलाई दण्ड देऊ र निर्दोषलाई थुन्न पाइन्न उनले भनेका थिए। त्यस्तै त आयुष सिंह ठकुरीको प्रसङ्ग। आयुष सिंह ठकुरी पछिल्लो समय आफ्नो प्रेमका कारण चर्चामा छन्। चर्चामा नआउन् पनि कसरी, उनको प्रेम कथा सुन्दा जो कोहीलाई पनि विचित्र पार्छ। पाकिस्तानी युवतीसँग प्रेम जालमा परेका नेपाली चर्चित टिकटकर आयुष सिंह ठकुरीलाई धेरैले बधाई दिइरहेका छन् र धेरैले सरसम्मानसहित उनलाई कमेन्ट गरिरहेका छन्। तर कतिपय यस्ता व्यक्तिहरू छन् जसले आयुष सिंह ठकुरीलाई गाली समेत गरेको देखिन्छ। यो विषयमा पाकिस्तानी युवती एलिजे जमालीले पनि गाली नगर्न आग्रह गरेकी छन्। यसबारेमा पाकिस्तानका दाजुभाइहरूले कुन नजरले हेरेका छन् भन्ने प्रसङ्ग पनि आइरहेको छ। अहिले सामाजिक सञ्जालमा एलिजे र उनको सम्बन्धलाई कसैले मन पराएका छन् भने कसैले तुच्छ बोलीमा गाली दिइरहेका छन्। यसै विषयलाई लिएर केही पाकिस्तानीहरू पनि गलत तरिकाले लिइरहेका छन्। पाकिस्तानी युवती भए केटा पनि मुस्लिम हुनैपर्छ भन्ने तर्क समेत गरेका छन्। हुन त आफ्नो जिन्दगीको बारेमा केही सोचेर नै उनीहरू अगाडि बढिरहेका छन्। यिनीहरूको भेटले यसरी तरङ्ग ल्याइदियो कि जता हेऱ्यो एलिजे र आयुषको हाई हाई देखिन्छ। आउँदा दिनहरूमा यो सम्बन्ध कहाँसम्म पुग्ने हो त्यो हेर्न भने बाँकी नै छ। त्यस्तै त नागरिकता विधेयकको विवादको प्रसङ्ग। नागरिकता विधेयक पारित भएदेखि विभिन्न आलोचना सुरु भएको छ। अझै संसदमाथि नाङ्गो प्रहार भयो भन्दै सुभाष नेमाङले आक्रोशितपूर्ण अन्तर्वार्ता दिएका छन्। उनले भने एउटा कुरामा हामी स्पष्ट हुनुपर्छ, यो नागरिकता सम्बन्धी विधेयक अहिले यसलाई समसामयिक रूपमा परिमार्जन गरेर नागरिकता विधेयक बनाउनु पर्थ्यो। यसमा कानुन आवश्यकता थियो, त्यस कुरामा विवाद छैन। मैले किन यो कुरा गरेँ भनेको भन्दा यसको आवश्यकतालाई देखाएर पनि जे गर्न पाइन्छ जस्तो तर्क पनि सुन्ने गरिन्छ। आवश्यकता थियो, विवाद छैन। तर त्यो काम हामीले संविधान, संसदीय परिपाटी, संसदीय मूल्य, मान्यता, विधि, प्रक्रिया मूल्याङ्कन गर्नुपर्छ। होइन भनेदेखि त्यो नागरिकता पाउने हाम्रा छोराछोरीहरूलाई पनि दुःख हुन्छ, चिन्ता हुन्छ। कस्तो खालको यो नागरिकता भन्ने प्रश्न उठ्छ। जहाँसम्म यो विधेयक प्रमाणीकरण गर्दा के गरियो भन्ने कुरा मैले छोटकरीमा भन्ने गरेको छु। कानुनले हाम्रो स्थापित अभ्यासले, संसदीय परिपाटीले नचिनेको बाटो हेर्ने काम भयो, जनताको अधिकारमाथि प्रहार भयो भन्ने काम भयो, जनप्रतिनिधिमूलक संस्थालाई छेउमा पार्ने काम भयो, उनले भनेका छन्। त्यस्तै पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालले पूर्व राजा ज्ञानेन्द्र शाहको आलोचना गर्दै देशमा गुन्डागर्दी सही नहुने चेतावनी दिएका छन्। त्यसमा गुन्डागर्दी गर्दै हिँड्ने मान्छेहरू इच्छा पुर्याउन नदिने उनले बताएका छन्। हामी तपाईँसँग प्रतिस्पर्धा गर्न तयार छौँ। गुन्डागर्दी गर्ने काम बन्द गर्दैनौ भने तिमीहरूका कुनै पनि कार्यक्रम हामी देशव्यापी रूपमा एउटा पनि कार्यक्रम हुन दिँदैनौँ। खनालले भने ज्ञानेन्द्र शाहले सुन्नुपर्ने कुरा हो यो। म ज्ञानेन्द्र शाहलाई भन्न चाहन्छु, तिम्रा यी ससाना सेनालाई मैले भन्नुपर्ने छैन, तिनीहरूले टिट फर ट्याट पाउँछन्। उनले भने जहाँ जे गर्छन् त्यही फिर्ता लिनुपर्ने स्थिति आउँछ। तर ज्ञानेन्द्र शाहलाई भन्छु, खबरदार, यदि गुन्डागर्दी गर्ने, अराजकता मचाउने इच्छा छ भने त्यो इच्छा पुरा हुनेवाला छैन। त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा क्रिकेटर सन्दीप लामिछानेलाई भारतीय टिममा राख्न नहुने अडान लिँदा तीव्र प्रतिक्रियाको सामना गर्नु पर्यो। यस विषयमा आज उनले एक सार्वजनिक कार्यक्रममा गुनासो गरेका छन्। छापाखाना तथा सञ्चार सम्बद्ध सङ्घको कार्यक्रमलाई सम्बोधन गर्दै गगनले आफूले जीवनमा कहिले नखाएको गाली खाएको बताए, तर अहिले पनि आफ्नो अडानमा कायम रहेको उनको भनाइरहेको थियो। उनले सन्दीप प्रकरणलाई इङ्कित गर्दै केही समय अगाडि एउटा नेपाललाई प्रख्यात व्यक्तिले बलात्कारको घटनामा अभियोग लाग्यो, ठुलो मान्छेलाई होस् या साना मान्छेलाई बलात्कार जस्तो जघन्य अपराधमा अभियोग लागिसकेपछि बराबर व्यवहार गर्नुपर्छ भन्ने मेरो तर्क रह्यो। त्यो अहिले पनि छ, उनले भनेका छन्। त्यस्तै भारतबाट डिजेल र पेट्रोलको मूल्य बढेर आउँदा ग्यासको मूल्य भने घटेर आएको जानकारी प्राप्त भएको छ। नेपाल आयल निगमलाई बिहिबार बिहान भारतीय आयल कर्पोरेसनबाट प्राप्त नयाँ मूल्य सूची अनुसार डिजेलमा लिटरमा ₹2.11, पेट्रोलमा ₹2.04 बढेको छ। त्यस्तै हवाई इन्धनको मूल्य लिटरमा ₹7 घटेर आएको छ भने खाना पकाउने ग्यासको मूल्य प्रति सिलिन्डर ₹49 घटेर प्राप्त भएको निगमले जनाएको छ। नयाँ मूल्यपछि 15 दिनमा निगम ₹1.75 करोड नाफामा छ। नयाँ मूल्यपछि उपभोक्ता मूल्य बढाउने वा नबढाउने भन्ने निर्णय भने निगम सञ्चालक समितिले गर्न बाँकी छ।
त्यस्तै यता नक्कली भुटानी शरणार्थी प्रकरणमा बिहिबार टोपबहादुर रायमाझीसहित 3 जनाले काठमाडौँ जिल्ला अदालतमा बयान दिएका छन्। जिल्ला न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा टोपबहादुर रायमाझी, आङटाबा शेर्पा र शमशेर मियाले बिहिबार बयान दिएका हुन्। टोपबहादुर पूर्व उपप्रधानमन्त्री तथा नेकपा एमालेका निलम्बित सचिव हुन्। उनी नक्कली भुटानी शरणार्थी प्रकरणको मुख्य योजनाकार मध्ये एक रहेको भन्दै मुद्दा प्रक्रिया अगाडि बढाएको उनले बताएका छन्। त्यस्तै शेर्पा नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि हुन्। मिया भने हज समितिको अध्यक्ष हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका मध्ये अब 3 जनाले बयान दिन बाँकी छ। त्यस्तै अब युट्युब, फेसबुक लगायत सामाजिक सञ्जालमा श्रव्य दृश्य सामग्री प्रसारण गरे बापत आम्दानी गर्ने व्यक्तिले 5% कर तिर्नुपर्ने भएको छ। यसअघि यस्तो आम्दानीमा 1% मात्र कर लाग्ने व्यवस्था थियो। आन्तरिक राजस्व विभागका प्रवक्ता राजु प्याकुरेलका अनुसार यो कर श्रव्य दृश्य सामग्री अपलोड गर्ने तर व्यवसाय सञ्चालनमा संलग्न नरहेका व्यक्तिहरूको आम्दानीमा मात्र लाग्छ। श्रव्य दृश्य सामग्री प्रसारण गर्ने संस्थाहरूले आयकर तिरेका हुन्छन्, त्यसैले यस्तो कर त्यसैमा समायोजन हुने प्रवक्ता प्याकुरेलले बताएका छन्। नियमित कमाउने व्यक्तिहरू पनि आयकरको दायरामा त आउँछन्, तर जो यसरी श्रव्य दृश्य सामग्री राखेर आम्दानी गरिरहेका छन् र आयकरको दायरामा छैनन्, यस्तो कर उनीहरूको आयमा लाग्ने हो। यस्तो आयमा पहिले पनि कर लाग्दै आएको थियो। त्यही कर 1%बाट बढेर अहिले 5% भएको हो। त्यस्तै यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नागरिकता विधेयकको सदन र सडकबाट सशक्त प्रतिवाद गर्ने चेतावनी दिएको छ। बिहिबार एक विज्ञप्ति जारी गर्दै पार्टीले विधेयक प्रमाणीकरण गरिएको प्रति आपत्ति जनाएको हो। लोकतान्त्रिक पद्धति नागेर प्रमाणीकरण भएको यो नागरिकता विधेयकको हामी सदन र आवश्यक परे सडकबाट समेत सशक्त प्रतिवाद गर्ने चेतावनी दिन चाहन्छौँ, विज्ञप्तिमा भनिएको छ। मन्त्री परिषदले निर्णय गरेर राष्ट्रपति मार्फत नागरिकता विधेयक संवैधानिक मात्र नभई नवगठित प्रतिनिधि सभाको कानुन निर्माण गर्ने कार्यक्षेत्रमा समेत ठाडो हस्तक्षेप भएको रासपाले बताएको छ। त्यस्तै त अर्को प्रसङ्ग, कुनै पनि मुद्दाहरूमा आफ्नो प्रतिक्रिया राख्न पछि नपर्ने अभिनेता हुन् दीपक राजगिरी। जुनसुकै विषयमा पनि उनी आफ्नो अभिव्यक्ति दिइहाल्छन्। यसपटक पनि उनले वर्तमान विकास बोर्डका अध्यक्ष भुवन केसीलाई इसारा गर्दै व्यङ्ग्यात्मक कटाक्ष गरेका छन्। सोमबार सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2080-81 को बजेटमा चलचित्र विकास बोर्डलाई बजेट नछुट्याएको भन्दै असन्तुष्टि जनाउनेलाई उनले उक्त व्यङ्ग्यात्मक कटाक्ष दिएका हुन्। उनले लेखेका छन्, सरकारले चलचित्र क्षेत्रलाई केही दिएन रे, लौ पोरै दिएको होइन। विकास बोर्डको नयाँ अध्यक्ष अरू कति खोज्या। पछिल्लो समय विकास बोर्डका अध्यक्ष केसी र अभिनेता गिरीबीच शीतयुद्ध चलिरहेको छ भन्दा फरक पर्दैन। बोर्डले वर्ष 2079 नसकिँदै आफ्नो चलचित्र छक्का पञ्जा फोको कमाई सार्वजनिक गरिदिएपछि गिरीले बोर्डप्रति असन्तुष्टि जनाएका थिए। त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीभित्रका सबै गुटहरूलाई भत्काउनुपर्ने बताएका छन्। बिहिबार नेपाल छापाखाना तथा सञ्चार सम्बद्ध श्रमिक सङ्घको आयोजनामा काठमाडौँमा भएको आजको राजनैतिक अवस्था र ट्रेड युनियन विषयक विचार गोष्ठीमा बोल्दै महामन्त्री थापाले काङ्ग्रेस पुनर्निर्माणका निमित्त सबै गुटहरू भत्काउनु पर्ने बताएका हुन्। उनले काङ्ग्रेसलाई सुधार्नका लागि सबै गुटहरू भत्काउन आवश्यक रहेको बताएका छन्। उनले काङ्ग्रेसभित्र अब परिवर्तन चाहने र परिवर्तन रोक्नेहरूबीच 2 गुट मात्रै बनाउनु पर्ने भन्दै विगतका जो कोही दाइहरूको साथ छोड्न आग्रह गरे। जस्तै भारतले रक्सोल काठमाडौँ रेलमार्गको फाइनल लोकेसन सर्वे रिपोर्ट नेपाललाई बुझाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भ्रमणका क्रममा बिहिबार भारतीय पक्षले उक्त फाइनल लोकेसन सर्वे रिपोर्ट नेपाललाई बुझाएको हो। भारतीय विदेश सचिव विनय मोहन काट्राका अनुसार दिल्लीस्थित हैदराबाद हाउसमा भएको प्रधानमन्त्री प्रचण्ड र भारतीय समकक्षी नरेन्द्र मोदीको वार्तापछि उक्त रिपोर्ट नेपाललाई बुझाएको हो। रक्सोल काठमाडौँ रेलमार्ग भारतको अनुदानमा बनाउने गरी समझदारी भएको छ। रक्सोल काठमाडौँ रेलमार्ग निर्माण गर्न 3 खर्ब 20 अर्ब रुपियाँ लाग्ने अनुमान छ। त्यस्तै भरतपुर महानगरले अवैध र मापदण्ड विपरीत बनेका भौतिक संरचना हटाउन सुरु गरेको छ। भरतपुर 1 नारायणी नदी किनारबाट अवैध संरचना हटाउन सुरु गरिएको हो। अवैध संरचना हटाउने क्रममा आज नारायणी नदी किनारका 8 संरचना हटाउन लागि छ। त्यस्तै सोही क्षेत्रमा 35 सङ्घ संस्थाले अवैध संरचना निर्माण गरिरहेको महानगरपालिकाले जनाएको छ। ती संरचना समेत भत्काउनका लागि सूचना जारी गरिएको छ। भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले भरतपुरको 29वटै ओडामा अवैध संरचना हटाउने काम सुरु भएको बताइन्। मङ्सिरदेखि नै कानुनी प्रक्रिया सुरु गरिएको बताउँदै उनले अब सबै ओडामा अवैध संरचना हटाउने बताएकी छन्। त्यस्तै मिस पविका नामले चिनिँदै आएको पवित्रा साकीको नयाँ म्युजिक भिडियो सार्वजनिक भएको छ। बिहिबार दिउँसो सार्वजनिक थाहै भएन बोलको गीतको भिडियोमा अभिनेता पल शाहसँग प्रस्तुत छन्। टिकटकमा चर्चामा आएकी डडेलधुराकी मिस पविले पलसँग भिडियोमा अभिनय गर्ने आफ्नो सपना रहेको बताउँदै आएकी थिइन्। यस प्रेम गीतको भिडियोमा उनी पलसँग रोमान्टिक मोडमा देखिएकी छन्। मुस्ताङको सुन्दर लोकेसनमा खिचिएको
यति बेला भाइरल बन्ने सङ्केत देखा परिसकेको छ। त्यस्तै त अर्को प्रसङ्ग पत्रकारले सोधेको प्रश्नको जवाफ दिन नसकेका चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसी हलबाट बाहिरिएका छन्। फिल्म सिटी दोलखा र काभ्रेलाई बजेट छुट्याइए पनि अन्य क्षेत्रलाई सरकारले व्यवस्था गरेको भन्दै चलचित्र पत्रकार सङ्घले बिहिबार अनामनगरमा अन्तर्क्रिया कार्यक्रम गरेको थियो। अन्तर्क्रियामा केसीले पत्रकारहरूले सोधेको प्रश्नको सामना गर्न नसकेर चलचित्र निर्माता सङ्घ कलाकार सङ्घ लगायतले सरकारले फिल्मलाई उपेक्षा गरेको आरोप लगाएपछि भटाभट विज्ञप्ति निकालिरहेका छन्, जसको दबाब दिन सङ्घले बिहिबार अन्तर्क्रिया कार्यक्रम राखेको थियो। उक्त कार्यक्रममा पत्रकारहरूले केसीलाई क्युएफएक्समा जडान गरिएको बक्स अफिस 1 महिनादेखि किन भयो, यसबाट कति रकम कलेक्सन भयो जस्ता प्रश्न गरेका छन्। उक्त क्रममा बक्स अफिस कलेक्सनबारे थाहा पाउन छुट्टै कुनै यन्त्र छ भनी प्रश्न गरेका छन्। त्यस्तै पूर्व प्रधानमन्त्री झलनाथ खनालले सर्वलाइमा सर्प पालनको योजनामा आफ्नो कुनै संलग्नता नरहेको प्रष्टीकरण दिएका छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उनले सर्प फर्म बनाउने योजनामा आफ्नो संलग्नताबारे पुष्टि गरे। अहिले नै हदगडी लाउन तयार रहेको बताएका छन्। म के भन्न चाहन्छु भने यदि त्यो केसमा मेरो संलग्नता भेटियो र 1 पैसा मात्रै पनि मबाट दुरुपयोग भएको छ भने अहिले नै हदगडी लगाउन तयार छु, उनले भने। नेकपा एकीकृत समाजवादीका नेता खनालले सर्पपालनको योजनालाई लिएर आफूमाथि छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि आग्रह गरे। अख्तियार र अरू तमाम संस्थाले भन्न चाहन्छु, मेरो छानबिन गर्नुहोस्, उनले भनेका छन्। त्यस्तै मोतिहारी पेट्रोलियम पाइपलाइन निर्माण सकिएको 4 वर्षपछि सरकारले भारतसँग पुनः अमलेखगञ्ज चितवन सिलगुडी झापा गरी 2वटा पाइपलाइनका प्रोजेक्टमा सम्झौता भएको छ। बुधबारदेखि छिमेकी मुलुक भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटमा 17 अर्बको लागतमा 2 पेट्रोलियम पाइपलाइन निर्माणको सम्झौता गरेका हुन्। सम्झौता कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले भारत सरकारले अनुदानमा 2 पेट्रोलियम पाइपलाइन र 1 टर्मिनल निर्माण गर्ने सम्झौता भएको बताएका छन्। त्यस्तै त कपिलवस्तुको बाणगङ्गामा चक्कु प्रहार गरी 2 जनाको हत्या भएको छ। प्रेमिकासँग खटपट भएपछि रूपन्देहीको कञ्चन गाउँपालिका 2 का 22 वर्षीय मोहन थारूले बाणगङ्गा नगरपालिका 6 मटुरियाका 70 वर्षीय बमबहादुर थारू र उनकी भतिजी 18 वर्षीय अञ्जनी थारूको हत्या गरेका हुन्। बिहिबार बिहान मटुरिया स्थित अञ्जनीको घरमा पुगेर मोहनले चक्कु प्रहार गरेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी उपरीक्षक प्रेम बहादुर बस्नेतले जानकारी दिएका छन्। चक्कु प्रहार परि 2 जना घाइते भएका छन्। त्यस्तै संस्कृति तथा नागरिक पर्यटन मन्त्री सुदान किराँतीले नेपाल वायु सेवा निगमका एक कर्मचारीलाई कारबाही स्वरूप काठमाडौँबाट ताप्लेजुङ तरुवा गरिदिएका छन्। गत जेठ 17 गते बोर्डिङ पास भइसकेका कर्मचारीलाई सिस्टममा नाम नभएको भन्दै घर फर्काएका विमानस्थल युनिट इन्चार्ज गगन बहादुर चन्दलाई सोधपुछ गरिएको थियो, तर उनको चित्त बुझ्दो जवाब नदिएको भन्दै मन्त्री किराँतीले कारबाही स्वरूप ताप्लेजुङ सरुवा गरी थप अनुसन्धान जारी रहेको सामाजिक सञ्जाल मार्फत बताएका छन्। त्यस्तै फ्रेन्च क्लब पेरिस सेन्ट जर्मेनका म्यानेजर क्रिस्टोफर गाल्टियरले लियोनल मेस्सीले सिजनको अन्तिम खेलपछि क्लब छाड्ने पुष्टि गरेका छन्। लिग 1 मा शनिबार क्लेमोन्ट विरुद्ध हुने खेल पीएसजीको जर्सीमा मेस्सीको अन्तिम खेल हुने गाल्टियरले बताएका छन्। मेस्सी 2021 जुलाईमा फ्री ट्रान्सफरमा बार्सिलोनाबाट पीएसजी पुगेका थिए। 35 वर्षीय मेस्सीले यस सिजनपछि क्लब छाड्ने चर्चा थियो। पीएसजीका म्यानेजर गाल्टियरले विश्वकै उत्कृष्ट खेलाडीलाई प्रशिक्षक दिन पाउनु आफ्नो लागि खुसीको कुरा भएको पनि बताएका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्दै भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिलेलाई भने लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।